मलाई एकदमै खुसी लागेको छ. मलाई कलकत्ता चेली भनेर मेरो जुन कामको मूल्याङ्कन भएको छ, म सर्वप्रथम यो जुन आयोजक कमिटी छ हाम्रो गलकोट महिला समूह र बलबहादुर बस्नेत फाउन्डेसनलाई म नैदेखि भित्रैदेखि एकदम धन्यवाद दिन चाहन्छु. र अघि धेरै वक्ताहरूले भन्नुभयो महिलाले चाहे भने के हुँदैन, र म धन्यवाद मेरो बुवा आमालाई दिन चाहन्छु जसले मलाई आजभन्दा 30 वर्ष अगाडि एउटा छोरी भएर पनि उहाँले म माथि एउटा विश्वास गर्नुभयो र मलाई डक्टर पढाउनु भयो. धेरैले त बिहा गरेर छोरी अर्काको घरमा जान्छ किन पढाउनु भन्नुहुन्थ्यो अरे, तर उहाँले होइन छोरीलाई आफ्नो खुट्टामा उभाउनु पर्छ भन्नुहुन्थ्यो. र डक्टर भएपछि पनि उहाँले तिमी गलकोटको चेली हो, तिमीले गलकोटको लागि केही गर्नुपर्छ भन्नुहुन्थ्यो. र मेरो हजुरबाले मेरो छोरी नातिनी डक्टर छ भनेर हेल्थ पोस्टलाई जग्गा दान गर्नुभयो. तर म आँखाको डक्टर भएको भएर म त्यो हेल्थ पोस्टमा मैले जागिर खान त सक्दैनथेँ. मेरो हजुरबाले भन्नुहुन्थ्यो तिमी छोरी हो, छोरीको भाग्य एकदमै गाह्रो हुन्छ, आज यहाँ जन्मेको छौ भोलि बिहा गरेर कुन घरमा जान्छौ हामीलाई के थाहा छ, र गलकोट बाहिर भयो भने त झन् गाह्रो छ. तर माइती सम्झेर तिमी आउँदाखेरि एउटा दुईटा बिरामी तिमीले हेरे पनि मेरो आत्माले शान्ति पाउनेछ भनेर भन्नुहुन्थ्यो, र मलाई सपना देखाउनुहुन्थ्यो केही गर्न पर्छ भनेर. र म लुम्बिनी आई इन्स्टिच्युटमा मेडिकल डाइरेक्टर भएपछि धेरैपटक मैले त्यहाँ आँखा शिविरहरू लिएर गएँ, र सुरुको शिविरमा मैले एक्लैले 100 वटा आँखाको अपरेसन गरेँ. र कस्तो पाएँ भने एकदमै आँखाको रोगीहरू गलकोटमा धेरै छन् र त्यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने सोचेँ. तर यो पटक पटक शिविर गरेर हुँदैन, किनभने अर्को वर्ष कुन्ने बेलासम्म आँखा अन्ध भइसक्थ्यो. अब त्यसको विकल्प के छ त भनेपछि फेरि मैले एउटा सपना देखेँ, त्यही आफ्नो गाउँ ठाउँमा एउटा सानो आई सेन्टर हुनुपर्छ, र त्यसमा मेरो परिवारले मेरो समाजले डोनेसन उठाएर एकदम महँगो आँखाको मसिन हुन्छ, करोडौँको मसिनहरू पर्छ, र त्यो सामान मैले त्यहाँ राख्न सफल भएँ. त्यसको लागि मेरो स्वर्गीय बुवा जङ्गबहादुर केसीले धेरै सहयोग गर्नुभयो. छोरी तिम्रो भवन नभए पनि रेड क्रसमा सुरु गर भनेर रेड क्रसले हामीलाई 2 कोठा दियो, र हामीले त्यहाँ 2 स्टाफ राखेर अहिलेसम्म त्यहाँ 2 स्टाफले आँखाको जाँच दिनु गर्छ. र चाहे पनि के हुँदैन, मैले अझै सपना देख्दै गएँ, मेरो बुवाले जग्गा दिनुभयो र यो जग्गामा तिमीले आँखा हस्पिटल बनाऊ भन्नुभयो. अब जग्गा त भयो, फेरि पैसा चाहियो हस्पिटल बनाउनलाई, अब पैसा कहाँबाट ल्याउने. फेरि मैले एउटा जापानिज दादा भेटेँ, ओके बाजे भनेर हजुरहरूले नाम सुन्नु भएको छ होला हजुर. अनि त्यो ओके बाजेले एक्लैले हेर्नुहोस् मैले आँटेको मैले सपना देखेकै थिएँ, र मैले अघि मिलन भाइले भन्नुभयो छोटो काम त होइन तर भित्र मनदेखि गरेको भएर मैले एउटा मान्छेले एक्लैले 50 लाख दिनुभयो मलाई, भन्नुभयो ल तिमीले भवन बनाऊ, र हाम्रो त्यहाँ भवन निर्माण सुरु भइसक्यो र कार्तिकमा त्यो भवन सम्पन्न हुन्छ र हामीले त्यसको ओपनिङ गर्दैछौँ. र मेरो अब बुवा मुवाको नाममा मैले एउटा हरि कृष्ण आई केयर फाउन्डेसन सुरु गरेको छु. त्यो फाउन्डेसनले हरेक वर्ष गलकोटमा टिम पठाएर नि शुल्क आँखा अपरेसन गर्छ, र मेरो सपना पनि त्यही छ कि गलकोटको कुनै पनि विकट ठाउँमा गरिब बिरामीहरू पैसाको अभावले अन्ध हुन नपरोस् भन्ने मेरो सपना छ, र अझ म सपना देख्दैछु. र मेरो सपना कस्तो छ भने त्यो भवनमा त्यहाँ आँखाको डक्टरले गएर बस्नुहोस् र महिनामा होइन कि डेली त्यहाँ अपरेसन होस्, र
कोषले क्रिया गरिसके र त्यो पैसा इन्डियन गभर्मेन्टले नै दिन्छ र त्यो हामीले अरू शाखाहरूमा नि त्यो विस्तार गर्ने प्लानिङहरू गराउँदैछौँ। र यति भन्दै म धेरै समय लिन्न हजुरहरूको र आयोजक प्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो अग्रजहरू हुनुहुन्छ, यहाँ प्रोफेसर सर हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैलाई म एउटा चेलीको कामको मूल्याङ्कन गर्नुभयो र मलाई यहाँ बोलाउनु भयो, सम्मान दिनुभयो, माया दिनुभयो। यो माटोको मायाले नै होला म भैरवादेखि बिहानको फ्लाइट लिएर आज